चाहिँ भूमसतियाबाट मेरै प्रपोजलबाट उहाँले 9 लाख विनियोजन रकम पनि उहाँले निकाल्नुभयो मेरो। यो कुरा मैले शङ्कर शाह सरसँग पनि मैले उहाँलाई जानकारी पनि गराएँ, सर हाम्रो भूमसतियामा यसरी भएको छ भने यो कुरा मैले जानकारी गराएको थिएँ। र त्यस्तो हामी जनजाति भन्ने बित्तिकै हामी थिपेका छौँ। र जब मैले निर्वाचित भइसकेपछि मैले बजेटको बाँफर आयो र बजेटको बाँफरमा पनि धेरै मलाई खुस गरे भन्नाले आफ्नै जनप्रतिनिधिहरू त्यसमा दबाब दिन थाले, किन तपाईँले बजेट सिलिङ लिनुहुन्छ, एउटैबाट चलाउनुहोस् सदस्य उपाध्यक्ष गाउँपालिकाबाट चलाउनुहोस् भन्नुभयो। र मैले भने नाइ म चलाउन मलाई छुट्टै बजेट चाहियो भनेर मैले सोचेँ। र मैले त्यो बजेट सिलिङ गर्दा मैले 1,25,00,000 पाएको थिएँ। र त्यसमध्ये मैले चाहिँ यो आदिवासी जनजातिको कार्यक्रमको लागि 10,00,000 त सिपुङलाई तालिम भनेर नै छुट्याइदिएँ। अनि त्यसपछि अब जस्तै गुरुङ समाजको लागि होस् अनि त्यो हाम्रो थारूको होस् अनि भुजेल समाजको लागि होस् नेवार समाजको लागि तिनीहरूको लागि चाहिँ मैले 3-3 लाख रुपियाँ चाहिँ भवन निर्माणको उसमा अधुरो जुन थियो त्यो भवनहरू तिनीहरूकोमा चाहिँ मैले 3-3 लाख हालिदिएँ। र थारू समाजको लागि जुन थियो तिनीहरूको बाटो थिएन, बाटो एउटा नल थियो त्यसमा आउन जानलाई बाटो थिएन, त्यसमा चाहिँ मैले 10,00,000 त्यसमा चाहिँ हालिदिएको छु। र यसरी चाहिँ मैले आफ्नो जातिहरूको लागि आदिवासी जनजातिहरूको लागि त्यसरी बजेट मैले पारिदिएको छु। र आउने दिनमा पनि म यसरी नै पार्ने छु। र भर्खरै हाम्रो सर म्याडमले भन्नुभयो कि अनि अझै एकजना सरले पनि भन्नुभएको थियो कि बजेटको कुरा, र जबसम्म हामीहरूले बजेट लिएर जानुहुन्न गाउँपालिकामा तबसम्म हामीलाई थाहा भएको हुँदैन, किनकि हामी जनप्रतिनिधिलाई पनि धेरै प्रेसर हुन्छ कहाँ हाल्ने के गर्ने। त्यही भएर कुनै पनि उस कार्यक्रम चलाउनु छ भने हजुरहरू चाहिँ प्रपोजल पेस गरिदिनुहोस्, त्यो चाहिँ दर्ता गरेर राखिदिनुहोस्, हामीले त्यही अनुसारको त्यो प्रपोजल अनुसारको हामीले बजेट त्यहाँबाट छुट्याइदिन्छौँ। म त्यो पनि आग्रह गर्न चाहन्छु। र मेरो टाइम पनि एकदमै छोटो छ किनकि मलाई अर्को कार्यक्रम पनि जान पर्ने भएको छ र टाइम पनि भइसकेको